अथवा माधव नेपाल जस्तालाई चाहिँ चुनावदेखि डर लाग्यो किनभने उनीहरूलाई आउने निर्वाचनमा जनताले खेच्छन् हेरिराख्नुहोस्। माधव नेपालले जित्दैनन्, प्रचण्डले जित्दैनन्। उनले त वास्तवमा भने यदि नैतिकता भए बाउले जन्माएका भए अर्को पार्टी खोलेर जानुपर्छ अथवा त्यहाँ सकिन्छ भने 40% ल्याएर चाहिँ फोडेर जानु पर्यो। अब त्यहाँ किन तोमसडमा गर्न गएको? तिनले केपी ओलीले यिनको उद्धार गर्दैन, यो बेकुफ हुनु माधव नेपाल। काङ्ग्रेसको कार्यकर्ताले प्रचण्डलाई र माधव नेपाललाई भोट हाल्छन् भन्ने कुरा म चाहिँ सपना पनि सोच्न सक्दिनँ। ओटिभी नेपालमा राजनीतिक विश्लेषक प्राध्यापक महेश प्रसाई, स्वागत छ यहाँलाई। मेरो पनि नमस्कार। अनि विश्वभरि ओटिभी हेरेर बसिरहनुभएका नेपाली दर्शकज्यूहरूलाई सफलता, सुस्वास्थ्य र दीर्घ जीवनको कामना। अलि लामै समय भयो हाम्रो अहिले कुराकानी नभएको। अब यो लकडाउनको कारण होला, त्यसले पनि होला। सरकार परिवर्तन भएर नयाँ सरकार आएर पनि कामहरू गर्न थालिसकेका छ। केही कुरामा प्रशंसा, केहीमा आलोचना भइरहेछ। सन्दर्भ कहाँबाट सुरु गर्छु भने अहिले एउटा नयाँ कुरा ल्यायो क्या सरकारले। एकातिर चाहिँ भूमिहीनको समस्या समाधानका लागि बनेको आयोगलाई चाहिँ खारेज गरिदियो। एमसीसी पास गर्नुपर्छ भनेर सरकार लागिरहेछ। इन्डियन एसएसपीले तुन काटेर एकजना नेपाली युवाको मृत्यु भएको छ, इन्डियाले गर्दाखेरि यस्तो भएको हो भनेर सरकार बोल्न सक्दैन। के हो यो चाहिँ? अब यो इन्डियनहरूले जे गरे ज्यादती गरिरहेछन् यो त क्रूरताको उदाहरण हो र यसको लागि त देशले पनि बोल्नुपर्छ, नागरिक समाजले त बोलि नै रहेछ, अरूले बोलिरहेका छन्। सरकारले विगतमा आफ्नो कूटनैतिक सम्बन्ध मर्यादा कायम गर्न सकेकोले लचकेको छ। त्यो कारणले गर्दाखेरि के अरे आम नागरिकहरू, सीमान्तकृत नागरिकहरू, अब धामी जस्ता जयसिंह धामी जस्ता नागरिकहरूले यसरी चाहिँ दुर्दान्त मृत्यु वरण गर्नु परेको छ। यो चाहिँ खेदजनक कुरा, दुःखद कुरा हो। सरकारले पनि बोल्नुपर्छ, प्रतिपक्षले पनि बोल्नुपर्छ, सबै राजनीतिक दलले बोल्नुपर्छ, नागरिक समाजले बोलिरहेको छ, हामी बोलिरहेका छौँ। त्यस्तो चाहिँ जघन्य घटनाको चाहिँ घोर निन्दा गर्छु म पनि। सरकार बन्ने बित्तिकै यो खालको घटना घट्यो, तर नेपाल सरकारले जुन खालको पोजिसन लिन सक्नु पर्थ्यो अहिलेसम्मको 2-4 दिन जे भइसक्यो तपाईँले बाहिरबाट हेरिरहनु भएको छ, जसरी पोजिसन लिन सक्नु पर्थ्यो त्यसरी ल्याएको छ नेपाल सरकारले। अहिले यस्तो दुईटा कमाइरहेको छ नि त नेपाल सरकारले त अहिले। मैले यहाँ सरकारको तरफदारी गरेको थिएँ नठानियोस्। अब 2/3 सरकार भएको एमालेमा त आन्तरिक द्वन्द्वले गर्दा सखापै बनाइदिए माकुनेले। अब बाँकी रह्यो अहिलेको सरकार भनेको 4वटा 5वटा खुट्टामा टेकेको सरकार हो। अब 5वटा मानिसको 5 प्रकारका विचार छन्। अब एक्लो शेरबहादुर देउवाले अलिकति राम्रो पहल गर्नुहुन्छ भने आशा चाहिँ अहिले तत्काल चाहिँ गरौँ। सधैँभरि गर्न सके पनि नसके पनि के अरे उहाँलाई पनि काम गर्ने अवसर दिनुपर्छ। सरकारले अहिले अपुरुष बनेको छैन। अब के अरे जसपा पनि आइरहेको छैन। त्यो माकुने अब 2टा धारमा टेकेर बसिरहनु भएको छ। यता आउने कि त्यता आउने। हिजो प्रतिगमन भन्नुहुन्थ्यो, अब अग्रगमनतिर हिँडेको हो कि उहाँ कस्तो खालको अग्रगमन हो हामीले बुझेका छैनौँ। त्यसले गर्दाखेरि अहिले तत्काल चाहिँ सरकारले गर्न सकेन भन्ने आधार कमसेकम 1 महिना पनि भएको छैन होला जस्तो लाग्छ मलाई। उसको अरू विषयमा होइन, जयसिंह धामीको मृत्युको प्रकरणमा नेपाल सरकारले जसरी पोजिसन लिनु पर्थ्यो त्यो लिएको छ, त्यो लिएको देखिँदैन। यो कारण चाहिँ मैले अघि नै भने विगतमा कारण छोडिदिउँ, कारणमा हामी नजाउँ। कारणमा नगइकन जयसिंह धामीको प्रकरण जसरी घट्यो प्रत्यक्षदर्शीहरूले भनिरहेछन् इन्डियन एसएसपीले नै तुइनको तार काट्दिएका कारणले गर्दा मान्छे खसेर मर्यो। कति हृदय विदारक कथा छ भने वैदेशिक रोजगारीका लागि हिँडेको मान्छे घरबाट काठमाडौँ आउँदै गर्दाखेरि बाटोमा मृत्युवरण गर्नुपर्छ। नेपाल सरकारले पोजिसन लिन सक्दैन। होइन, आफ्नो देशको नागरिकहरू जहाँ पनि असुरक्षित हुँदाखेरि त्यसको पक्षमा त बोल्नै पर्छ। सरकारको यो चाहिँ अकर्मण्यता हो, बोल्नै पर्थ्यो। यो चाहिँ दुःखद कुरा हो। नेपाल सरकारले बोल्न सकेन, त्यसमा डरसँग बोल्नुपर्छ। तपाईँले जुन कुरा भन्नुभयो आम नेपालीको आवाज के हो भने जयसिंह धामीको असामयिक मृत्यु र त्यो जघन्य भारतीय एसएसपीको जघन्य अपराधको चाहिँ जति निन्दा गर्ने कम हुन्छ। त्यो सरकार बनेको यति दिन भइसक्यो, लगभग आज त 24-25 दिनसम्म पनि भइसक्यो होला। मन्त्री परिषद पनि राम्रोसँग विस्तार गर्न सकेका छैन। केले रोकिरहेछ खासमा? अब केपी ओलीलाई ढाल्ने बित्तिकै त हामी सरकार बनाउँछौँ, यसो गर्छौँ, त्यसो गर्थ्यौँ भन्ने धेरै कुराहरू उहाँले गर्नुभएको थियो। यस्तो मन्त्री परिषद पनि विस्तार गर्न सक्नु भएन किन? अब यो चाहिँ के भने स्पेसली हामीले हेर्दाखेरि नागरिक समाजले टाढाबाट हेर्दाखेरि या देशभित्र हेर्दाखेरि देश बाहिर पनि हेर्दाखेरि माधव नेपाल र के अरे केपी ओलीको पारस्परिक जुङ्गाको लडाइँले यो घटना घटेको हो। प्रचण्डलाई पनि सरकार बनाउँछु भन्ने सोच थिएन, जसपालाई पनि थिएन, नेपाली काङ्ग्रेसलाई थिएन। यो त किस्तीमा बोकेर चाहिँ दिएको प्रधानमन्त्रीत्व हो। त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले धेरै टाउको दुखाउनु पर्ने कुरा म देख्दिनँ। म अनि सरकारले किन पूर्णता पाउन सकेन भने
त्यो अहिले लोभी पापीहरूको झुन्ड छ नि त। प्रचण्डलाई पनि आफ्नो अस्ति उनले भनेनन् आफ्ना 53 जना कि कति सांसदलाई सबैलाई मन्त्री चाहिएको छ भने त्यो भन्ने कुरा हो। 49 जना सांसदहरू छन् प्रतिनिधि सभामा, ती सबैजनालाई मन्त्री चाहियो, म एकदम ठुलो मान्छे तनावमा छु भनेर प्रचण्डले सार्वजनिक रूपमा बोले। त्यो त प्रचण्डले त्यो 53 जनाको के कति भन्नु 49 जना होइन आकाङ्क्षी होला नि, तर त्यो कुरा भन्नुहुन्छ आफ्नो कार्यकर्तालाई प्रोटेक्सन गर्नु पर्दैन हो। यी सबै लोभी पापीहरू झुन्ड हो। अब माधव नेपालको चाहिँ एउटा खुट्टा के अरे बालकोटतिर छ, एउटा खुट्टा बालुवाटारतिर छ। अब बिचको दुईवटा खुट्टा टेकेर हिँड्ने मान्छे गन्तव्यमा पुग्छ र? माधव नेपाललाई हामीले आशा गर्ने ठाउँ त के देखिँदैनौँ। उनले हिजो प्रतिगमन सच्याउन हिँडेका थिए, ठिक छ। अब अग्रगमन सच्याएर हेर्नु न त, खोइ देखिएन नि त। जनतालाई त जुन सरकार आए पनि प्रत्याभूति हुनु पऱ्यो नि, के अरे शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, शान्तिमा, सुरक्षामा, राष्ट्रियतामा हुनु पऱ्यो नि। आज जयसिंह धामी त एउटा निमित्त पात्र हो या, भोलि त अरू जयसिंह धामीहरू निरपराध मारिन्छ। जोगबनीको बोर्डरमा जालान्, काँक्राबित्ता बोर्डरमा जालान्, जहाँ पनि त आउजाउ छ। हाम्रो संस्कृति भूगोल के रहनसहनले त ओरदोर छ, हाम्रो खुला सिमाना छ, के अरे पासपोर्ट रहेछौँ, हामी हिँड्न पाउँछौँ। त्यसले गर्दा उताका मानिस यता आउँछ, यता मानिस त्यता जान्छन्। हाम्रो के अरे नेपालीले त उताका मान्छेलाई कहिले पनि चलाएका छैनन्। उनीहरूको त ठुलो राष्ट्र, ठुलो शक्ति, ठुलो दम्भ, त्यो अहमले गर्दाखेरि हामीलाई गन्दैनन्। तर राष्ट्र सानो भए पनि स्वाधीनता र स्वाभिमान र सार्वभौम त सानो हुँदैन नि। अमेरिकाको जे सार्वभौम हो हाम्रो पनि त्यही हो नि, भारतको जे हो त्यही हो नि। त्यसले गर्दाखेरि हामी नेपाली एक ढिक्का हुनु पऱ्यो। यी लोभी पापीहरूको झुन्डमा देश बन्दैन। अब म त के देख्छु, आशावादी हुँदाहुँदै पनि अब निराशावादी किन भयो भने 50 वर्ष यस्तै गतिमा जान्छ जस्तो लाग्छ। किन अब युवाहरू सबै पलाइन्छन् विदेशतिर, सबै पलाइन्छन् रोजगारको लागि। अब 12 पढ्ने बित्तिकै विदेश जान्छन् हाम्रो युवाहरू। अब यो देश कसले बनाउने? यो अन्डर म्याट्रिक 8 क्लास पढेकाले मात्रै देशमा शासन र सत्ता लिएपछि यस्तै हालत हुनेछ। अब चाहिँ एउटा खालको जोरदार क्रान्ति, जोरदार आन्दोलन चाहिँ के अरे देशभरिका यी के अरे सबै शक्तिहरू, जस्तै बिपीले भन्नुभएको छ मेलमिलाप, यो मेलमिलापको औचित्य त अहिले देखिएको छ देशलाई। किनभने अब हामी मिलेनौँ भने, हामी टुक्रेर गयौँ भने अब केही लोभी पापीहरूले चाहिँ सत्तालाई के अरे दिल्लीतिर बुझाउँछन् कि वासिङटनतिर बुझाउँछन् थाहा भएन। अनि एकदम अग्रगमनकारी भन्नेहरूले सरकार बनाइसके पछाडि मन्त्री परिषद पनि पूर्णता दिन नसक्नुले त एउटा लज्जाको विषय त भयो नि यहाँनिर, होइन? ठुलो लज्जाको विषय। अब यस्तो छ, अहिले शेरबहादुर देवाजीको विषयबाट बोले जस्तो हुन्छ। उहाँलाई पनि अप्ठ्यारो कस्तो भने आउँदैन नि, बोलै त रहेको छ नि हामीले देख्दाखेरि है, पत्र पत्रिकामा पढ्दाखेरि। अब माधव नेपाल पनि आऊ भनेका छन्, प्रचण्डले मिटिङ गरिरहेका छन् कोटेश्वरमा, आउँदैन। जसपाको दुईवटा धार छ, त्यो अप्ठ्यारो उनी परेको उहाँ परेको देखिन्छ हामीले हेर्दाखेरि। मैले उहाँको पक्षबाट पनि बोले होइन, विरोधमा बोले होइन, जे सिनारी हो। तर के भने त्यो सबैको के अरे पाँचै दलको एकता हिजो जसरी उनीहरू 5वटा प्रधानमन्त्री मिले 5वटा गठबन्धन गरे, त्यसरी गएको त के अरे मन्त्री हुन कसलाई रहर थिएन? यही मन्त्री हुनको लागि, मोज गर्नको लागि, महँगा गाडी चढ्नको लागि, विदेशी सरिसफार गर्नको लागि, आफ्नो छोराछोरीलाई स्कलरसिपमा विदेश पठाउनको लागि, यतिकै लागि गएको नि। देश बनाउन को आएर लु भन्नुहोस् त? देश बनाउने के अरे भिजन र मिसन भएका नेता यी सबै भएको उही खानकै लागि, मन्त्री बन्नकै लागि, रमाइलो गर्नकै लागि, विलासी जीवनकै लागि यिनीहरूले गरेका थिए। त्यो त अब सुन्नु न, के अरे मेलम्चीमा त्यत्रो घटना घट्यो, सिन्धुपाल्चोक त्यो तहस नहस भयो, अब पश्चिमतिर त्यस्तै तहस नहस भएको छन्, खोइ यिनीहरूलाई टाउ देखेको। त्यहाँ त राहत मात्रै बोकेर पुग्नुपर्छ, ती सबैलाई स्थापित गर्नुपर्ने होइन? अब चुनाव गर्नको लागि र के अरे कोभिडको लागि अरबौँ रुपियाँ खर्च गर्न सक्दैन, ती नेपालीहरूको चाहिँ दाल रोटी र छानो हाल्दा चाहिँ हिँड्नु पर्दैन होइन? भन्नुहोस् त, 1 लाख रुपियाँ दिन्छु भनेर 2 लाख रुपियाँ दिन्छु भनेर करोडौँ सम्पत्ति घाँसेको हुन्छ, त्यो रिप्लेसमेन्ट हुन्छ। उनीहरूलाई आवश्यक एउटा कटेजै पनि बनाइनु पऱ्यो नि। 100वटा घर बनाउँदाखेरि सरकार सानो हुन्छ, गरिब हुन्छ, राज्य कहिले पनि गरिब हुँदैन आफ्नो देशको जनतालाई यदि बचाउने हो भने। अब यो त देखिँदैन भिजन र मिसन, सबै लोभी पापीहरू झुन्ड छ। अब कसलाई कतिलाई डाक्टर सुरेन्द्र केसीले भने जस्तो कतिलाई गाली गर्नु, कति बोलिरहनु जस्तो भइसक्यो हामीले त। अब प्रचण्ड हाका आगे भन्छन् 49 जना सांसद सबैलाई मन्त्री चाहियो, म एकदम ठुलो मानसिक तनावबाट आएको छु भने नि, होइन? एउटा अनुशासित पार्टी भनेको हिजोको दिनमा कम्युनिस्ट पार्टी, जनयुद्ध गरेर आएको मान्छे, वर्गीय मुक्तिका लागि भनेर आएको, सर्वहाराका लागि भनेर आएको पार्टी आज मन्त्री नपाएदेखि आत्महत्या गर्छु भनेर सबै त भन्न मान्छे थालिसक्यो। अनि कुन तहको विचलन हो कि यो स्वाभाविक हो कि यो संसदीय व्यवस्थामा कि के हो त? यसरी हेर्दाखेरि संसदीय व्यवस्थाको दोष होइन, अब त्यहाँ पनि कमी ड्रब्याक्स त हुन्छ नै। भइदियो के भने अब प्रचण्डले आफ्नो परिवार र आफ्नो वरिपरि बाहेक कसैलाई समेटन जो त्यो लडाकुहरूलाई सम्बोधन गर्न सकेनन् राम्रोसँग, जो घाइतेलाई गर्न सकेनन्, सारा विद्रोही बनायो उनले। हिजो चाहिँ लडाइँमा चाहिँ युद्ध गर्नका लागि चाहिँ स्कुल पढ्दा पढेका केटाकेटीले ती नरनारीलाई ठुल्ठुला सपना बाँडेर ल्याए र पछि सत्तामा दुईपल्ट प्रधानमन्त्री हुँदा उनले आफू र आफ्नो वृत्त बाहेक केही पनि नहेरेको कारणले ती सांसदले धैर्य गयो। अब बुढो भइसके, समय गइसक्यो, कहिले मन्त्री हुनु त? उनीहरूको पनि आखिर राजनीति गरेर त जोगी हुनु होइन होला, त्यो उनीहरूको पनि त्यो दाउ त थियो हो। त्यसमा अब लोभ र पापको चाहिँ रेसियो कति छ त्यो हेर्न बाँकी छ। तर यो लेभलको विचलन त एउटा अचम्मको कुरा होइन? नेपाली काङ्ग्रेसमा त यसै पनि मान्छेहरू मन्त्री बन्ने लालसा गर्लान्, ऊ अब त्यस्तै पार्टीको पनि भन्लान्, संसदीय पार्टीको भन्लान्, नेकपा एमालेलाई त्यो भन्लान्। तर माओवादी
यो तहको विचलन होइन। माओवादीले यसो गर्नु नि, माओवादीले पहिलो कुरो त हामीले के हेर्नुपर्छ भने विदेशी भूमिबाट गरेको आन्दोलन थियो। 17,000 भन्दा बढी नेपाली नागरिकलाई मारेको थियो। काङ्ग्रेसका त कति कार्यकर्ता मार्यो, एमालेका कति मान्छे चोरेर लग्यो मार्यो पनि। त्यसले गर्दा त्यसमा त हामीले जान्दाखेरि सुरुदेखि नैतिकता थिएन, किनभने अर्का लुट्ने र हिंसा बाहेकले के चाहिँ गरेर। अब एउटा सिपाही मार्नको लागि बाँदरमुडीको घटना घटाउँछ, सारा निरपराध केटाकेटीलाई गर्छ। अब छोरीलाई चाहिँ बुथ लुटेर चाहिँ अनेक थोक गरेर तमसडम गरेर के अरे मेयर बनाउँछ। उसले त्यो माओवादीको केन्द्रीय नेतामा रहेका प्रचण्ड, त्यहाँ अब बादलको हालत देखिहाल्यो, के अरे छोराको विवाद त्यत्तिकै छ, लुकाएर बसिरहेका छन् होइन। त्यसले गर्दाखेरि अब त्यहाँ त्यो हाम्रो टोपबहादुर क्रान्तिकारी भने त्यस्तै छन्। त्यहाँ को चाहिँ गतिला छन्, एउटा पनि मैले गतिला। अब नारायण काजीलाई चुनाव जनताले लखेटेका छन्, उसलाई चाहिँ राष्ट्रिय सभामा आउनु पर्यो। नैतिक भएका मान्छे हामीले भारतमा पनि देख्यौँ नि, ठुला नेताहरू हारेपछि त आफ्नो समयसँग पर्खिन्छ नि, समयलाई पनि पर्खिन नसक्ने। जसरी पनि झ्यालबाट हुन्छ कि ढोकाबाट हुन्छ कि के अरे छतबाट हुन्छ कि छानोबाट पनि छिरेर चाहिँ सांसदै हुनु पर्ने, राष्ट्रसभामा पुग्नु पर्ने, मन्त्री हुनु पर्ने, झन्डै हलाउनु पर्ने, मुजमजाइ गर्नु पर्ने, कोही पनि पद पनि बस्न नसक्ने यो संस्कृतिको विकास भएको छ। यो दुःखद र दुर्भाग्य छ यहाँ। जस्तो अहिले तपाईँले अब एक खालले प्रचण्डका गतिविधिप्रति लामो समयदेखि नै आलोचनात्मक ढङ्गले बोल्दै आउनु भएको छ तपाईँ। अहिले शेरबहादुर देउवासँग मिलेको देखिन्छ भनेको नेपाली काङ्ग्रेससँग प्रचण्डको मिलन छ। यो कतिको दिगो दरिलो होला कि अब प्रचण्डबाट गाह्रै छ शेरबहादुर देउवालाई पनि बाहिरबाट हेर्दाखेरि? होइन, यसो त प्रचण्ड चुनाव नगर्ने पक्षमा छन्, अब शेरबहादुर देउवा चुनाव गर्ने पक्षमा हुनुहुन्छ। एउटा डिफ्रेन्स छ, एउटा ग्याप त त्यही छ। र उसलाई प्रचण्डलाई के थाहा छ नि, म जनतासँग जान सक्दिनँ, मलाई हराउँछन्, मेरो पार्टी धोतिन टोपी हुन्छ भने डर छ र उनी पुरा कार्यकाल सांसदलाई लुम्याउन खोजिरहेका छन्। अब शेरबहादुर देउवा चाहिँ ताजा जनादेशमा जाँदाखेरि नेपाली काङ्ग्रेसले बढी सिट ल्याउँछ भन्ने। अहिले पनि छिटो चुनावको पक्षमा शेरबहादुर देउवा निश्चित हो। त्यो त अधिवेशन यसलाई पुरा कार्यकाल चलाएर बस्ने अनि त्यसपछि निर्वाचनमा जाने भन्दा पनि इमिडिएट निर्वाचनमै जाउँ, अर्ली इलेक्सनमा। शेरबहादुर देउवाको ठाउँमा कुनै पनि प्रधानमन्त्रीले पुरा कार्यकाल जाँदाखेरि यो किचोलोमा 5 दलको किचोलोमा भागभण्डामा बस्नु त भोलि जे हुन्छ जनताले जे गर्छ, कम्फर्टेबल सरकार बनाइयो ठिकै छ, नबनाउँदा एउटा स्वस्थ हेल्दी प्रतिपक्षबाट बस्न पाइन्छ भन्ने उहाँको मानसिकता हुनुपर्छ। त्यो सायद त्यो हो पनि। र त्यो अहिले यतिखेरको अवस्थामा चाहिँ के अरे 4 दल र 5 दलको गठबन्धन लङ्गडो भएर सरकार चलाउनुभन्दा के अरे चुनावमा गएर ताजा जनादेश ल्याएर आफ्नो कम्फर्टेबल मेजोरिटी ल्याएर अगाडि बढाउने सोच उहाँले राखेको हुनुपर्छ। सायद त्यो चाहिँ निर्वाचनमा जान्छ, जे परिणाम आउँछ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने, चाहे आफ्नै पार्टीको बहुमत होला एकल सरकार चलाउने, होइन लोकतन्त्रलाई प्रतिपक्षमा बस्ने भन्ने मेन्टालिटी शेरबहादुर देउवाको छ। लोकतन्त्रको प्रतिबद्धतामा रहेका नेताहरूले चाहे नेपाली काङ्ग्रेसका हुन् चाहे नेकपा एमालेका हुन्, तिनीहरूले त निर्वाचनलाई स्वीकार्नै पर्छ नि। निर्वाचनमा जानुपर्छ भन्ने कुरा त के अरे केपी ओलीको पनि नराम्रो दृष्टिकोण त थिएन नि होइन। तर के भने उहाँले संसद विघटन गरेको तरिका संविधान विपरीत भयो, त्यही नै भनिया हो, अरू त केही पनि होइन। त्यसले गर्दाखेरि निर्वाचन शेरबहादुर देउवा पनि चाहनुहुन्थ्यो, केपी ओली पनि चाहनुहुन्थ्यो। यो बिचका धारका दुईवटा खुट्टा टेकेर के दुईवटा होइन 3टा खुट्टा टेकेर 2टा धार नाउमा टेकेर हिँड्नेहरू प्रचण्ड अथवा माधव नेपाल जस्तालाई चाहिँ चुनावदेखि डर लाग्यो, किनभने उनीहरूलाई आउने निर्वाचनमा जनताले खेच्छन्। हेरिराख्नुहोस्, माधव नेपालले जित्दैनन्, प्रचण्डले जित्दैनन्। अहिले त फेरि शेरबहादुर देउवासँग प्रेम छ, उहाँहरूको गठबन्धनमा निर्वाचनमा जान सक्नुहुन्छ। उहाँहरू हिजो स्थानीय तहको निर्वाचनमा पनि देखिया होइन र नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन भने उनीहरू त जहिले त्यस्तै हुन्छ नि। अब होइन शेरबहादुर देउवा भने राजनीति गरेको एकजना शीर्षस्थ नेता। अब निर्वाचन गरौँ आफ्नो सरकार बनाएर गरौँ भनेर जहिले पनि साधन स्रोत संयन्त्र प्रयोग गर्न पाइन्छ, त्यो निश्चित उहाँको ठाउँमा जहिले पनि त्यही छ। सरकारको नेतृत्व मेरो नेतृत्वमा निर्वाचन गरौँ भन्ने चाहना सबै राजनीतिक हुन्छ, त्यो स्वाभाविक मान्नु स्वाभाविक हो, त्यति हो। तर अब के भने अहिले तत्काल हनिमुन पनि नमनाएको 100 दिन पनि के अरे 100 दिन पनि दिन नपुगेको सरकारलाई हामीले के भन्नेको आधार किन छैन भने अब मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। अब एउटा एमसिसीको कारणले होला, एउटा के अरे अन्य के अरे भागभण्डाको कारणले होला, या आन्तरिक कारणले होला, अथवा मित्र राष्ट्रहरू छिमेकीहरूसितको कुटनैतिक सम्बन्धमा आएको विचलनले होला। यी सबै कुराहरू छन्। अब आकाङ्क्षी धेरै छन्, सबैलाई मन्त्री हुनु छ, झन्डा हलाउनु छ, गाडी चढ्नु छ, सिंहदरबार प्रवेश गर्नु छ, विदेशी सरिसबाट गर्नु छ। यिनीहरूले कसले चाहिँ देश बनाउँछ भनेर चाहिँ काम गर्छन्। अब भएका भए कुनै एउटा नेताले म मेरो सांसद भत्ता त्याग्छु, म जनताको काम गर्छु भनेर कसैले भनेको सुनेको छैन। अब तपाईँ प्रचण्ड र माधव नेपाल निर्वाचनबाट पत्ता साफ हुन्छन् भन्ने कुरा लामो समयदेखि भन्दै आइरहनु भएको छ, त्यसमा अडिग हुनुहुन्छ अहिले पनि? निश्चित होइन हुन्छ नि। प्रचण्डको त सुन, प्रचण्डले त 17,000 मान्छे मारेको हिसाबै दिन सकेका छन्। उनी हेगमा पुग्नुपर्छ, अन्तर्राष्ट्रिय कारणले बदनाम हुन्छ भनेर उहाँले एमसिसीको प्रवक्ता भएका छन् है। आफूलाई अमेरिकन लाइफसँग कसरी नजिक बनाउने, आफू कसरी प्रोटेक्सन हुने भन्ने मात्रै छ। उनले देश र जनतालाई अब भनौँ न आफ्ना त्यो 49 जना कार्यकर्ता सांसदहरूको चाहिँ नाङ्गो पारे,
त्यो विचार गर्नु पर्दैन। हामी त सबै 49 आकाङ्क्षी हुन् त, भए पनि हुन् नभए पनि हुन् भन्ने हुन्छ त्यसरी बेइज्जती गर्नुहुन्छ। अब के अब राजनीति गरेको के जोगियो नहो त? प्रचण्ड प्रधानमन्त्री दुईपल्ट हुँदा उनका चाहिँ छोरी बुहारी हुँदा के अरे त्यो अरू के अरे ज्यानको जोखिममा लागेकाले चाहिँ के नपाउनुपर्छ भन्ने छ त? त्यहाँ पनि त आकाङ्क्षी होला नि। तर सबैलाई उनले बदनाम गरिदिने, एउटा नारायण काजीलाई च्यापेर अरूको चाहिँ उद्धार हुन्छ त? त्यहाँ छ नि त त्यहाँ स्थिति। अनि माधव नेपाल प्रचण्ड त संविधान बचाउने मान्छे, हामी अग्रगामी मान्छे, हामी यस्ता मान्छे केपीओलीले गरेको कुलाई विफल बनाएर अगाडि बढेका मान्छे भनेर यत्रो छ त उनीहरूको कुरा। उनीहरू कसरी बतासा होइन उनीहरू त संविधानका रक्षक रे, परिवर्तनकामी शक्ति, अग्रगामी मान्छे होइन। त्यो अब सुन ल, ठिक छ, प्रतिगमन सच्याए अग्रगमनतिर गए। त्यो सुन न, सरकार ढाल्ने कुरा एउटा हो, कानुन र संविधानले जे दियो कानुन र संविधान त यो केपीले पनि बनाएको, के अरे प्रचण्डले बनाएको, शेरबहादुर देउवाले बनाएको, यी सबै राजनीतिक दलका शीर्ष व्यक्ति मिलेरै बनाएको संविधान सभाले बनाएको। त्यसले गर्दाखेरि त्यो संविधान विपरीत अलिकति केपीओलीले नगर्ने काम गर्नुभएको थियो है, त्यो के अरे विघटन गरेर है, त्यो ठिक हो। अब यहाँ के भइदियो, तपाईँले सोध्न खोजेको कुरा के भने सौताको रिसले पोइको नाक काट्ने भने यस्तो, माधव नेपालले आफ्नो अधिवेशन पर्खिनु पर्यन्त आफ्नो फुल मेजोरिटीको सरकार ढाल्नुहुन्थ्यो। बाहिर हेर्दाखेरि केही काङ्ग्रेसका केही साथीहरूलाई रमाइलो लागेको होला, आनन्द लागेको होला, त्यो बेग्लै कुरो। हामीले यथार्थ बोल्नु पर्दाखेरि माधव नेपालले गरेको कुरा त्यो निर्णयले गलत भयो। अब बाँकी प्रचण्ड त अर्को धार हो, उनी काङ्ग्रेस पनि स्वीकार्न नसक्ने, एमाले पनि स्वीकार्न नसक्ने। उनी त हिंसाबाट आएका थिए, लुटेर आएका थिए, हत्याबाट आएका थिए। त्यसले गर्दाखेरि उसलाई त हिजो केपीओलीले के अरे अधिकारपूर्ण चाहिँ अध्यक्ष दिएको भए त्यही पार्टी ठिक हुन्थ्यो। अधिकार पाएनन् अनि ऊ बौलाएपछि के भयो भनेदेखि उनले भनेका मानिस राजदूत भएनन्, उनले भने मान्छे संवैधानिक अङ्गमा पाएनन्। अहिले जे जति भाँडोले भयो यो सबै माधव नेपाल बौलाएका कारणले भयो। त्यसपछि माधव नेपाल र प्रचण्ड दुईटै बौलाएको कारण हो। यथार्थ देशले बुझ्यो। नेपाली काङ्ग्रेस त प्रतिपक्ष पनि राम्रोसँग बन्न सकेन भनेर कुरामा बसेको थियो। प्रधानमन्त्री खाइदेऊ न बाबा भनेर गएर कोच्याउनु पर्ने स्थिति आयो। प्रधानमन्त्री कसले खाँदैन? बिचरा शेरबहादुरले त म हुन्न भनेकै हो नि, सबैले देखेका हो नि, टेलिभिजनमा देखेका हो नि, उहाँले बोलेको हो नि। अब उनीहरूले चाहिँ के अरे एयरपोर्टमा ल्यान्ड गर्ने बित्तिकै बुढानीलकण्ठ पुगेर हजुर बनिदिनु पर्यो प्रधानमन्त्री भनेपछि त के चाहिँ गर्ने त? एउटा प्रतिपक्षले बोले पनि त आफ्नो चुनावमा गराउन सकिन्छ भने, सरकारमा जान पाइन्छ भने जानु त एउटा प्रक्रिया ठिकै होला नि। अब उहाँले गएर काम बिगार्नुभयो, जनमतदेखि बाहिर जानुभयो भने अनि आलोचना होला। अहिले त के भन्न सकिन्छ र? अहिले त अहिले भनेका केही मन्त्रीहरू छन् 5 जना, यिनीहरूले कामै गर्न पाएका छैनन्। प्रधानमन्त्री खाइदेऊ न भने मुखैमा कोच्याएपछि खानु पर्यो। शेरबहादुर देउवाको गल्ती छैन यसमा। अहिले छैन। अहिले कामका आधारमा आलोचना गरौँला। त्यो आफ्नो पाटो छ, राम्रोसँग काम गर्न सक्नु भएन भने अहिले आलोचना गर्ने बेला भएको छैन। अहिले त यो के अरे 1 महिना भएको छैन, कसरी भयो? त बेकुफी हुन्छ नि। तर प्रचण्ड र माधव नेपाल चाहिँ गलतै हुन् भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन? निश्चित अलि अचम्म लाग्यो क्या कुरा। शेरबहादुर एउटै डुङ्गामा छ नि त अहिले। शेरबहादुर माधव नेपाल प्रचण्ड एउटै डुङ्गामा भएका दुईटा खराब अनि एउटा छोइ कसरी हुन्छ? होइन, शेरबहादुर त के पनि एउटा पार्टीको नेतृत्व गरेर बसिरहेको प्रतिपक्षमा, सायद कमजोरै प्रतिपक्ष भए पनि बसिरहे। अब सरकारै ढालिसकेपछि के अरे अदालतले नै टुङ्गोमा पुर्याइदिएपछि त एउटा त जानै पर्थ्यो, जानुभयो। देशलाई त के अरे अनिललाई बन्दी त बनाउनु भएन नि। अब उहाँले राम्रो काम गर्नुहुन्छ कि भने हामीले आशा गरौँ, गर्नु भएन भने आलोचना हुन्छ, मै गर्नुला अरूले गर्लान्। त्यो कुरा भयो। बाँकी त्यो प्रचण्ड र माधवको कुरा चाहिँ के भने प्रतिगमन सच्याउने नाउँमा चाहिँ पोइका के अरे सौताको नाक काटे नै हो। नभए त हिजो त त्यही नेकपा एमालेको के अरे केन्द्रीय अध्यक्ष भएर यो संयुक्त के अरे पार्टी हुँदाखेरि त हाइयै थियो त। हामी दुईटा क्याप्टेन भन्थ्यो त प्रचण्ड। सौताको रिसले पोइको नाक काटे प्रचण्ड र माधव नेपालले, त्यो कारणले गर्दा यो अवस्था आइपुग्यो। पक्कै हो। जस्तो यो विषय माधव कुमार नेपाली विषय अब प्रचण्ड त बरु प्रचण्ड भइहाले, छुट्टै पार्टी भयो, माओवादी भयो, उनले आफ्नो पार्टीको जे विचार छ त्यो अनुसार भइरहन्। तर एमाले भित्रै रहेर एमालेका विरुद्ध माधव नेपालहरूले जस्तो खालको भूमिका निर्वाह गरे अहिले, यसलाई चाहिँ के भनिन्छ, कसरी भन्ने? म भन्छ जस्तो नेपाली काङ्ग्रेसमा नि रामचन्द्र पौडेलको र शेरबहादुर देउवाको स्पष्ट दुईवटा धार छ। अब के अरे अलिअलि के अरे भाँडा बजे जस्तै अलिकतिका द्वन्द्व हुन्छन्, तर एकले अर्का ढाल्न त हिँडेको हामी सुनेको छैन, गाडी पनि गएको छैन। अब लाल गद्दार, राष्ट्रिय गद्दार, धोकेबाज भनेको छ प्रचण्डले माधव नेपाललाई। उनले त वास्तवमा भने यदि नैतिकता भए, बाउले जन्माएको भए अर्को पार्टी खोलेर जानुपर्छ, अथवा त्यहाँ सकिन्छ भने 40% ल्याएर चाहिँ फोडेर जानु पऱ्यो। अब त्यहाँ किन तोमसडमा गर्न गएको? तिनले केपी ओलीले यिनको उद्धार गर्दैन, यो बेकुफ हुनु माधव नेपाल। माधव नेपालको पनि लामो इतिहास होला, आन्दोलनको इतिहास होला, हामी के अरे उनलाई सम्मान गर्ने ठाउँ होला। तर अहिलेको सन्दर्भमा माधव नेपाल राजनीतिक दोषी हुन्। त्यो है गद्दार र अपराधी भन्ने चाहिँ केपी ओलीको भाषा होला, मेरो होइन, हाम्रो होइन, राजनीतिक दोषी। किनभने उनले आफ्नो अधिवेशन पार्टीको अधिवेशन पर्खेर त्यहाँ केपी ओलीलाई हराउने हो कि जिताउने हो कि त्यो गरेर जानुपर्थ्यो। अहिले बिचमै उनले यो जे गरेका छन् यसले कसलाई राम्रो भएको छ? यही सरकारलाई पनि राम्रो हुँदैन हेर्नुहोस्। किनभने यो 4 दल 5 दल गर्नु अब मधेसवादी पनि दुईवटा समूह छ,
त्यहाँ पनि महेन्द्र ठाकुर उपेन्द्र यादवको कहिले राम्रो नहोला। अब द्वन्द्व त भएकै छ। अब यहाँ एमालेभित्र पनि प्रचण्ड अरूको भए पनि अब भीमराव हिजो केपी ओली कट्टर दुश्मन होइन, योगेश भट्टराई होइनन्। अब अहिले आफ्नो के अरे पदीय सुरक्षा, आफ्नो के अरे राजनीतिक सुरक्षाको लागि त्यहाँ गएका छन्। पार्टी त आखिर केपी ओली हुन्, नेकपा एमाले भनेको। त्यसले गर्दाखेरि यी सबै लोभी पापीहरूको झुन्ड भेला भएको छ। माधव नेपालको अवस्था राम्रो छैन। यदि उनले सच्याएर जाने हो भने अब त्यहाँ फर्केर जानु उचित देख्दिनँ म। अब हुन त एउटा इतिहास बोकेको एउटा कम्युनिस्ट आन्दोलन भएको, हामीलाई त नेपाली काङ्ग्रेस पनि दह्रो बनोस्, के अरे एमाले पनि दह्रो बनोस्, यी दुईवटा राजनीतिक शक्तिले देश हाँकुने एउटा प्रतिपक्ष बसोस्, एउटा सरकारमा जाओस्। हामी आम नेपालीको, हामी काङ्ग्रेस ठिक, एमाले बेठिक अथवा एमाले ठिक काङ्ग्रेस बेठिक हामी भन्दैनौँ। हेल्दी काम गर्नु, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगारी, शान्ति, अखण्डता प्रदान गरोस्। हामी एमाले बिगारेर नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएका छन् माधव नेपाली भनेर काङ्ग्रेस शेरबहादुर देउवा खुसी हुनु पर्दैन अहिले। किन हुने ठाउँै छैन नि। यो त के भने एउटा प्राविधिक कुरा, फर्दर टाइमिङ केही कुराले अब चुनाव गर्नु छ, चुनावमा जानु छ, आफूले साधन स्रोत प्रयोग गर्न पाइन्छ। त्यो त जसले पनि सतर्क हुने। एमाले बिगारेर आएको, यसले पनि यहाँ आएर भान्न सक्छ, बिगार्न सक्छ, यसको मध्य त त्यस्तै छ भनेर सतर्क चाहिँ हुनुपर्छ। त्यसो भए माधव नेपाल प्रचण्डहरूसँग शेरबहादुर देउवा उहाँले एउटा लामो इतिहास छ, राजनीति गरिरहेको। उहाँले पनि विगतमा 4-5 पल्ट प्रधानमन्त्री 4 पल्ट भइसकेको मान्छे, उहाँलाई पनि त्यो कुरा के अरे चितवनको घटना थाहा होला। त्योभन्दा अगाडि टाउको मोल गरेका कुरा पनि उहाँलाई स्मरण होला। त्यसले गर्दा अहिले एउटा निहित स्वार्थमा, एउटा के अरे पारस्परिक एउटा स्वार्थमा अल्झेर चाहिँ उहाँले राजनीतिक कूटनीतिलाई अगाडि बढाउनु भएको होला। त्यसले गर्दा त्यहाँदेखिबाट उहाँको मनभित्र हामी पस्न सक्दैनौँ। तर सवाल के छ भने प्रचण्ड र माधवबाट कसैको हित हुँदैन। किनभने आफ्नो घर बिगार्ने, देश राष्ट्र बिगार्ने, धर्म संस्कृति बिगार्ने, के अरे आफ्नो अखण्डता बिगार्ने मान्छेले के अरे होली वाइनलाई घुसाएर क्रिस्चियन मिसनरीलाई शक्तिशाली बनाउने माधव नेपाल होइन। करोडौँको चाहिँ कोरियनहरूको लागि ल्याएर चाहिँ केपी ओलीलाई चाहिँ फसाउने तिनी होइन। अब अहिले आएर ठुला कुरा गरेर हुन्छ। माधव नेपालको पनि गति राम्रो छैन। बाँकी र प्रचण्डलाई त मैले होइन, आम नेपाली हिजोको अवस्थामा चाहिँ डराउँथे होला, अब त डराउँदैनन् पनि। के अरे उनी एउटा हिंस्रक मान्छे, उनले आफ्नो स्वार्थ बाहेक देशलाई सोध्दैनन्, पार्टीलाई सोध्दैनन्। अब फेरि जुन मान्छे आफ्नो राजनीतिक पार्टीका मानिस, जस्तो भने 4 जनालाई उनले के अरे शहीद बनाइदिए, के अरे बादलहरूलाई, के अरे बहादुर रायमाझीहरूलाई, लेखराज भट्टहरूलाई है। त्यसै गरी चाहिँ उनले चाहिँ के भने आफ्नाले 49 जना मन्त्रीका आकाङ्क्षी, त्यो राजनीति चौपट भएन, बुझ्ने हो नि। हामीले कसरी मूल्याङ्कन गर्ने? मन्त्री मात्रै हुन गएर तिमीहरू तसार बसार गर्दैछौ, आत्महत्या गर्न खोज्दैछौ भन्दा त त्यो सन्देश आउने निर्वाचन कसरी जान्छ? त्यसले गर्दा प्रचण्डले आफ्नो कार्यकर्ता, उनले आफ्नो श्रीमती, आफ्नो छोरी बुहारीको सुरक्षा चाहिँ निश्चित गरेका हुन् कि तर अरूलाई गर्दैन, त्यो आशा गर्नु बेकार छ। अब बाँकी र तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको उहाँले राजनीतिक कूटनीतिक मर्यादालाई बुझेर, देश र अखण्डता बुझेर, आफ्नो प्रतिपक्षकोबाट सत्तामा जाँदाको के अरे परिपाटीलाई बुझेर, आफ्नो कार्यशैलीलाई विगतमा बाँकी रहेको अपुरा कामहरूलाई सफा बनाएर अगाडि जाने स्वर्ण अवसर आएको छ चुनौती सँगसँगै। त्यसले गर्दा जानु पनि होला। अहिले हामी कामना गर्छौँ। तपाईँले लामो समयदेखि एउटा कुरा चाहिँ बडा जोड गरेर भन्दै हुनुहुन्छ, यो इन्टरभ्यूमा मात्र होइन, अब आउँदो निर्वाचनबाट चाहिँ प्रचण्ड र माधव कुमार नेपाल चाहिँ पत्तासाप हुन्छन् भन्ने कुरालाई बडा स्ट्रङली तपाईँले राखिरहनु भएको छ। होइन, हामी त के आधारमा तपाईँ यो कुरा भन्न सक्नुहुन्छ भने क्या? होइन, प्रचण्डको आधार त म मात्रै देश नै हो, 3 करोड नेपाली नै हुन् है। पक्का छ प्रचण्ड पत्तासाप हुने चाहिँ आउँदो चुनावबाट पत्तासाप हुन्छ। अब बाँकी र माधव नेपालको त म त एउटै क्षेत्रमा बस्छु। उनले यो कोटेश्वर क्षेत्रलाई चाहिँ उनले छोडेर कहिले छोड्छन्, कहिले रौतहट पुग्छन्, दुईवटा नाउँमा टेक्छन्। यहाँका मान्छेलाई पनि उनले कुनै सम्बोधन गर्दैनन्। यहीँ बसेर काठमाडौँ जस्तो ठाउँमा जहाँ चाहिँ 10,000 मतदाता काङ्ग्रेसले ल्यायो भने उनको 12-13 2-3 हजारको डिफ्रेन्स जितेका खोइ सम्बोधन। म त्यही टोलमा बस्छु, मैले माधव नेपाललाई कहिले त्यहाँ देख्थिनँ। अरू त सांसदहरू आउँछ नि त, अर्का क्षेत्रका नि आएर चाहिँ त्यहाँको सुख दुःख, सेनिटाइजरका कुरा, मास्कका कुरा, बाढी पीडितका कुराहरू गरेको सुनिन्छ। के अरे हिँडेको उनले त खोइ देखिनँ। अब उता रौतहटतिर गऱ्यो भने जान्दिनँ म, यहाँ त छैन उनको। त्यसले गर्दा त्यो पनि हो। र अनि हाम्रो जनमत त के हो भने टोलमा, छिमेकमा, कार्यकर्तामा बोलिएका कुराहरूबाट पनि एउटा बन्छ नि त। त्यसले गर्दा उनीप्रति त किन अहिले पार्टीलाई फुटाउने काम गर्नु हुँदैन थियो, अधिवेशनसँग पर्खिनु पर्थ्यो, आफ्नो 2/3 छेउको सरकारलाई ढालेर जानु हुँदैन थियो भनिरहेछन्। यो त तटस्थ व्यक्तिले पनि भन्छन्, भाइ फुट्यो गवा लुट्यो भयो कि भएन। नभए आज केपी ओलीका पनि हिजो उहाँको स्वेच्छाचारी कुराहरू भयो होला, उहाँले पनि कतिपय ठिकसँग काम गर्नु भएन होला, त्यो आफ्नो आउँछ। तर जस्तो अहिले कोइराला केम छ, रामचन्द्र पौडेल केम छ, शेरबहादुरको अगेन्स्टमा हिँडिरहेछन्, तर कोही द्वन्द्व त गरेर मुख छाडेका छैन नि, गाली गरेका छैन नि। आफ्नो आफ्नो किसिमको राजनीति गर्न जसले पाउँछ नि,
भोलि अब आउने अधिवेशनमा शेरबहादुर देउवा बन्नुहुन्छ कि शेखर बन्नुहुन्छ त्यो उहाँहरूको आफ्नो कार्यकर्तालाई कसरी उहाँले सम्बोधन गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, त्यो त भोलिको के अरे निर्वाचन स्पष्ट हुन्छ नि। त्यहाँसम्म त पर्खिनुपर्छ नि त। अधिवेशनमा किनारा लागिसकेपछि अनि अर्को कार्यकालसम्म भन्नु फेरि सङ्गठन गर्नु पऱ्यो। माधव नेपालले किन धैर्य गर्न सक्यो? हामीले हेर्दाखेरि आज नेकपा एमालेको इतिहास बोकेको एउटा ऐतिहासिक पार्टी, 70 वर्षको इतिहास बोकेको लोकतान्त्रिक आन्दोलन हिँडेको पार्टी कहाँ पुर्याइदियो? चकनाचुर बालकोटमा पुर्याएर छोतन्काइदियो। सुन्नु न, निर्वाचनसम्म नै गठबन्धन गरेर जान्छौँ हामी भन्नुहुन्छ नि त उहाँहरू त। नेपाली काङ्ग्रेस, माधव नेपाल पक्षी, माओवादी यिनीहरू सबैजना गठबन्धन गरेर ल्याएर केपी ओलीलाई पत्तासाप बनाउने महागठबन्धन उहाँहरूले निर्माण गर्ने भन्नुभएको छ। यो त नयाँ सम्भव छैन, यो नयाँ कुरै होइन। केपी ओलीलाई के अरे पत्तासाप गर्नु त माधव नेपाललाई प्रचण्डले सक्दैनन्। म केपी ओलीको पक्षबाट बोलाइन। तर के हुन्छ भने अब पार्टीमा ठुलो चोट र द्वन्द्व आएको कारणले सिटहरू कमाउन सक्छ। प्रचण्ड के अरे माधव नेपालले के अरे केपी ओलीले त दमकुलको क्षेत्र होइन हराभरा बनाएको छ। के अरे सब के अरे विकास गरेका छन्, मैले देखेको छु। यसरी चाहिँ हरेक सांसदले आफ्नो कन्स्टिट्युन्सी बनाउनु पर्छ। गठबन्धन नै गरेर निर्वाचनमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? माओवादीले, नेपाली काङ्ग्रेसले माओवादी र माधव नेपाल गठबन्धन जान्छ निर्वाचन? होइन, यो क्लियर कट त गठबन्धन गरेर जान्छ नि। किनभने त्यो त अब सरकारको साधन स्रोत अब अहिले त अवश्य प्रधानमन्त्री त माधव नेपाल र प्रचण्ड पनि देखेका छन् नि छाया रेकर्डमा। छाया प्रधानमन्त्री भनेको निर्वाचन चाहिँ गठबन्धनमै गर्छ। त्यो गरेकै त्यो हो नि। केपीलाई ढाल्नु, केपीलाई एक ल्याउनु अनि के अरे आफ्नो सिटहरू सुरक्षित। नेपाली काङ्ग्रेसको कार्यकर्ताले, नेपाली काङ्ग्रेसको मतदाताले माओवादीको चिन्हमा भोट हाल्न सक्छ त? हिजो हामीले स्थानीय तहको कुरा त उनीहरूको गठबन्धन त एक किसिमले जनताले त अस्वीकार गरे नि। होइन, एउटा कुरा होइन, चितवनकै उदाहरण यो कुरा तपाईँले जुन कुरा उठाउनु भयो नि, यो कुरामा के अरे कार्यकर्ता सचेत भइसकेका छन्। यो पहिलाको चितवनका कार्यकर्ता त्यस कालको कार्यकर्ता छैनन् नेपाली काङ्ग्रेसका। अब चाहिँ त्यस्तो मान्दैनन्। अब यति चाहिँ हो, जस्तो अब प्रचण्डलाई जिताउनको लागि एउटा कमजोर क्यान्डिडेट दिने, एमालेलाई जिताउनलाई एउटा कमजोर क्यान्डिडेट दिने, त्यो खालको टेक्निकल कुरा हिजो पनि थियो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। त्यो खालको सहयोग हुन्छ। अनि अब सरकारी संयन्त्र अब सरकारमा छन्, अब त्यहाँका गाडी, त्यहाँका प्रहरी, त्यहाँका सेना, त्यहाँको संयन्त्र मजाले प्रयोग गर्छन्। होइन, आफूले अब हिजो लुकाएका पैसालाई खोल्लान्, त्यो त निश्चित हो। तर अब काङ्ग्रेसको कार्यकर्ताले प्रचण्डलाई र माधव नेपाललाई भोट हाल्छन् भन्ने कुरा म चाहिँ सपना पनि सोध्न सक्दिनँ। त्यो सम्भव छैन। नेपाली काङ्ग्रेसका मान्छेले भोट हालेर म निर्वाचन जितेर आउला भनेर प्रचण्ड र माधव नेपालले नसोच्दा राम्रो हुन्छ अहिले, होइन त? फरकै पर्छ, सम्भव छैन। होइन, उनीहरूले पाउने सुविधा चाहिँ के भने गाडी, साधन, स्रोत, पुलिस, संयन्त्र हो र अनि त्यहाँबाट उनीहरू जहाँ उनीहरूका मान्छे उठ्छन् त्यहाँ केही के अरे काङ्ग्रेसले कमजोर क्यान्डिडेट दिन्छ। त्यो त हिजो पनि भएकै हो। त्योभन्दा बाहेक ल हामीलाई हो यहाँ नउठाएर भने नेपाली काङ्ग्रेसले त्यसरी दिनुभएको छैन। बच्चा कुरा अब हिजो चितवनको बेला अपरेटका घटना घट्यो, त्यो पनि के अरे दुर्घटनापूर्ण घटना हो त हामी मान्दछौँ। तर के भने हामीले एउटा डेमोक्रेट भएर हेर्ने हो भने नेपाली काङ्ग्रेसका मान्छेहरू त्यति मूर्ख बेकुफ छैन, सचेत छन्। अब सबै आफ्नो भाग्य र के अरे भविष्य हेर्नलाई उनीहरू पनि सङ्घर्षशील छन्। सधैँ बुढाखाडाले ओगटेका छन्। दोस्रो फेजका नेता, तेस्रो फेजका नेताले अवसर पाएका छैनन्। त्यसले गर्दाखेरि अब त्यो के अरे हिजो जस्तो जे भनौँ लैलैमा लागेर चाहिँ अब प्रचण्ड र माधवलाई भोट हालेर हिँड्ने कार्यकर्ता चाहिँ मैले सोचेको छुइनँ, देखाएको छुइनँ। अब अन्तिम मान्छे अहिले एउटा विषय फेरि चर्चामा आएको छ कि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकमा अहिले भएकालाई हटाएर कुलमान घिसिङलाई फेरि नियुक्ति गर्ने सरकारले तयारी गरे भन्ने कुरा छ। यो चाहिँ कस्तो लाग्यो तपाईँलाई? होइन, कुलमान घिसिङको लोकप्रियताको हिसाबले हिजो हामीले पनि भन्दाखेरि कुलमान घिसिङ आउँदाखेरि चुहावट रोकिन्छ, के अरे विद्युत आपूर्ति हुन्छ, विद्युतमा चाहिँ हामी सबै सुरक्षित हुन्छौँ भन्ने सोच हिजो पनि थियो, आज पनि छ। उनले गरेका कामले के अरे चुहावटलाई पनि उनले रोकेका हुनाले, करप्सन रोकेका हुनाले गरे। तर अहिले चाहिँ एउटा बाहिर सुनेका हल्ला चाहिँ अनुसार चाहिँ कति सत्य हो फेरि म आधिकारिक चाहिँ भन्दिनँ, कुनै पनि डिजाइनमा ल्याइन खोजेको भन्ने सुनिन्छ। डिजाइन छ अहिले ल्याउने कुराको पछि यो एमसिसी पास गर्नको लागि उनी कम्फर्टेबल छन् भन्ने कुरा गाईमै मैले बाहिर सुनेको छु। आधिकारिक रूपमा त भन्न सक्दिनँ। केही बौद्धिक मान्छेको कुराहरू सुन्दाखेरि अब हो कि जस्तो पनि लाग्छ। जस्तो हिजो एकदम धेरै उहाँको हाई थियो, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर पनि व्यापक मान्छेले जनदबाब सिर्जना गरे, तपाईँले पनि बोल्नुभयो, अरूले पनि बोले, त्यतिखेर सरकारले गरेन। तर त्यो सरकारले गरेको गल्तीलाई करेक्सन गरौँ, अब कुलमान घिसिङै ल्याउँ, अब कति घाटामा पनि गइसकेका छ अहिलेसम्म नयाँ नेतृत्व आइसके पछाडि। त्यसलाई एउटा स्वाभाविक रूपमा लिन सकिँदैन कुलमान घिसिङलाई ल्याउने विषयलाई? स्वाभाविक रूपमा यतिखेर समय बदलियो, बागवानी पानी अलिक बढी बगिसक्यो, त्यसले अलि विश्व परिस्थिति, हाम्रा कूटनैतिक सम्बन्धहरू, अब फेरि अब तपाईँले एमसिसीको कुरा निकाल्नु भएकोले मलाई एक दुईवटा कुरा भन्न मन लाग्यो।
एउटा देशको लागि स्वतन्त्र सार्वभौम के अरे अखण्ड राष्ट्र स्वाधीन राष्ट्र विश्वमा एउटा कसैको दास नभएको राष्ट्र कसैको गुलाम नभएको सनातनी पद्धतिबाट एउटा आएको नेपालले के अरे एमसिसी 50 करोड उसको लागि ठुलो कुरो होइन राज्यको लागि 50 करोडको लागि मरिहत्ते गर्नुपर्ने यहाँका नेताहरूको कमजोरी के हो थाहा छैन है बाँकी र अमेरिकाले किन गरिरहेको छ भन्ने कुरो साराले बुझेका छन् यो कुरा छेउमा चीन छ अनि उसको इसाराको भारत छ देशलाई खेल्ने प्लेग्राउन्ड बनाउन खोज्या हो त्यो जसले पनि बुझ्छ नभएदेखि हामी एमसिसी नआउँदाखेरि के विकास हाम्रो थिएन हामीले बाटो बनाएनौँ हस्पिटल बनाएनौँ स्वास्थ्य शिक्षा विश्वविद्यालय राम्रो बनेनन् अब यीका नेताहरू यिनीहरू भ्रष्टाचारी छन् यी सबैको भ्रष्टाचारको पैसा चाहिँ राज्यले खोजेर ल्याओस् न त्यो देश 10 वर्ष चल्ने पैसा यहीँ बनिसिन्छ किन चाहिँ यहाँले एमसिसी ल्याउनु हुँदैन भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ होइन एमसिसी देशकै विरोध के अरे देशकै के अरे विरोधमा छ त्यो हामीलाई अहिले तत्काल 2-4वटा बाटो बन्ला ट्रान्समिसन लाइन बन्ला के बन्ला त्यो भन्ने कुरा अलग हो उसको हाम्रो कानुनलाई हाम्रो संविधानलाई मिचेर उसको कानुन जब यहाँ लादिन्छ भने त्यो हामीले किन चाहियो हाम्रो संविधान हाम्रो कानुनबाट हाम्रो नीति नियमबाट आउँछ भने आओस् न नभए सहयोग गर्न किन हतारेको बिना स्वार्थ कसरी सहयोग गर्छ हाम्रो देशलाई कहिले कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा लैजाने भन्ने कुरा पनि कहीँ न कहीँ एमसिसीसँग पनि सम्बन्धित हो कि भन्ने शङ्का तपाईँलाई पनि लाग्यो होइन कम्फर्टेबल हुन्छ भन्ने कुरा चाहिँ बौद्धिक समूहबाट धेरैतिर सुने मैले कुरा अब त्यसको आधिकारिक कुरा नभइकन म त्यसलाई पुष्टि गर्न सक्दिनँ सुनेको कुरालाई मैले जसरी सुने त्यसरी तपाईँलाई मैले सेयर गरेँ अहिले यहाँ त्यसले गर्दा अनि परिस्थिति हेर्दाखेरि पनि कुलमानले जति यो साक्यले त बुझेको छैन कुलमानले सुरुदेखि छन् त्यहाँ यो साक्य त केपी ओलीले ल्याएको मानिस हुन् त्यसले गर्दाखेरि एमसिसी पास गर्न के अरे सबै सिक्वेन्सेसहरू मिलाउन खोजेको हो कि किनभने हिजो के अरे भीमरावले अझ चुकै लोकप्रिय भएर हिँडे पनि हिजो त उनी पनि पास गर्ने बेला प्रतिपक्षमा राम्रै ठाउँमा थिए उप प्रधानमन्त्री थिए परराष्ट्र नै हेरेका थिए त्यसले गर्दा केपी बाले पनि के अरे यही गर्न खोज्नु भएको थियो यहाँ त कसैले पनि बाहिर सडकमा भएका मान्छे र त्यो पद नपाउनेले विरोध गरिरहेका हुन् नभए अरू त सबै जताबाट पनि झ्यालबाट हुन्छ कि कताबाट कुनाबाट हुन्छ छिराउन खोजिरहेछन् एमसिसी फेरि यहाँकै नीतिमा अफिस खोलिएको छ 13 अरब रुपियाँ खर्च भइसक्यो भन्ने के अरे धेरै बुद्धिजीवी विश्लेषकले भन्छन् सरकारी आँकडाबाट पनि त्यो कुरा सुनिन्छ अब यो अहिले बाँकी रहेको अरू 47 के अरे 37 अरब त्यो पनि सबै प्रयोग हुन्छ भने छैन सबै यिनी नेताको भुँडीमा जाने होला महँगा गाडीहरूका स्वास्नी छोराछोरी विदेश जाने उतै पढ्ने होइन अरू के होला र राज्य चाहिँ गरिब हुने नेता धनी हुने देशको सञ्चालन कहीँ होला नेपाल मात्रै हो एमसिसीमा पनि फेरि भुँडी नै भर्ने खेल छ निश्चित हो एउटा मानिसले 5 लाख रुपियाँको स्यालेरी खान्छ ठट्टा हो भने देशको प्रधानमन्त्री र राष्ट्रपतिको तलब छैन के को लागि हो त त्यसले के चाहिँ काम गरेर कुर्सीमा बसेर के चाहिँ गरिरहेछ त गर्ने त आखिर अमेरिकन सेना नै हो अमेरिकन प्रविधि नै हो अमेरिकी संयन्त्र हो अमेरिकी पैसा नै हो यहाँका कामदारले के चाहिँ गर्ने हुन् र सिइओ भएर दुःखद कुरा छ क्या देश बनाउनको लागि सोच्ने मानिस भएनन् हुन त हामी ठाउँ बोल्छौँ विरोध गर्छौँ हाम्रो आवाज कति काम लाग्छ थाहा छैन सवाल के छ भने म चाहिँ काम गर्छु भनेर आउनु फेरि अर्को कुरा हामीलाई के बाध्यता छ अहिले सम्झौता गरिसकेका छैनौँ नि विगतमा जे भए हामी यो गर्दैनौँ यो देश र जनताले मन पराएन भनेर चाहिँ के भने यसलाई चाहिँ ब्याक गर्न सकिन्छ नि देश ठुलो हो कि एमसिसी ठुलो हो भन्नुहोस् त खोइ त सबैलाई पास गर्नु परेछ प्रधानमन्त्री देउवालाई त्यतिकै हतार छ प्रचण्डलाई हतार छ केपी ओलीलाई पनि हिजो हतारै थियो अहिले त के छ थाहा छैन त्यसैले त उहाँहरूको पपुलारिटी घट्दै गएको छ नि त यसरी पनि मूल्याङ्कन गर्नुपर्छ नि किन हिजो चाहिँ गिरिजा प्रसादलाई गाली गरिएन के अरे मनमोहनलाई गाली गरिएन अथवा त्यो बिपीलाई गाली गरेन अलिअलि आलोचना भयो होला गाली गरेन अहिलेका जुन सत्तारूढ हुन् या प्रतिपक्षमा छ कुनै एउटा यस्तो नेतालाई तपाईँ राम्रो भनेर भन्न सक्नुहुन्छ छैन नि त त्यो उनीको लोकप्रियता उनीको क्रेडिबिलिटी घट्दै गइरहेको छ नि त खालि विदेशी एजेन्सीको काम गर्छन् उनीहरू राष्ट्र सोध्दैनन् यहाँका मान्छेले चाहिँ राम्रोसँग खोप पाइरहेका छैनन् यहाँका मान्छेले राम्रोसँग के भने औषधि उपचार पाछन् अब उनीहरू भनौँ न झलनाथ खनालको चाहिँ अब के अरे किडनी चाहिँ इलाज सफलतापूर्वक सरकारले बिहोरेर हुन्छ एउटा तपाईँ हाम्रो होस् त कसैको सामान्य सीमान्तकृत नेपालीको होस् त त्यही जयसिंह धामीको विषयमा कसले बोले झलनाथले बोले दिल्लीबाट कसैले बोलौँ त्यो नागरिक समाज त्यो के अरे माइतीगर मण्डलमा आउनेहरू बाहेकले तपाईँले बोलेको सुनेको छुइनँ नभएदेखि त्यो जयसिंह धामी भनेको चाहिँ प्रचण्डको छोरो भए के गर्थे विद्रोह गर्दैन थिए खोइ बोलेको अब उनीहरूको त्यो आवासै के अरे आवास आश्रय रणनीति साधन स्रोत पुगेछ भने क्या देश एउटा नेपाली जनता तुइन तर्ने क्रममा त्यो त बर्बर कालमा आदिम कालमा पनि नहुने के अरे हिंसा हो त्यो तुइनमा पुलमा चढेको मान्छेलाई के अरे अप्ठ्यारो ठाउँमा परेको मान्छेलाई धकेलेर लडाइन्छ
खोलाको के अरे नदीको किनारमा उभिएको मान्छेलाई काटेर तुइनको तारै काटेर खोलामा खसालिदिया छ। होइन त्यो त दर्दनाक पो घटना वैदेशिक रोजगारीका लागि हिँडेको मान्छे नेपालमा बस्न सक्ने स्थिति नभएर ल नेपालमा बोल्न सक्दैन नि यहाँका मान्छेहरू बोल्दैन। होइन अब युवाहरू पनि यसो नै युवाहरू पनि त चाहे जुनसुकै राजनीतिक दलका युवाहरू चाहिँ झन्डामा छन्। पार्टीको कुरै गर्नु पर्यो नि, एउटा नेपाली नागरिक त्यहाँनिर मर्यो हेर्नुहोस् हो त। पार्टीभन्दा ठुलो त देश हो, नेपाली जनता हुन् नि पहिला त, त्यसपछि पो पार्टी हुन्छ त। देश नभइकन हामी कहाँको पार्टीको कुरा गर्छौँ? देश चाहियो नि, पहिला देशका नागरिक चाहियो नि। नागरिक बिना चाहिँ के अरे खोला नाला के अरे प्रकृतिले मात्रै देश हुन्छ? देश हुनको लागि जनता चाहिँदैन भन्नु त? चेतना चाहिँदैन, अभिव्यक्ति चाहिँदैन, स्वतन्त्रता चाहिँदैन, उनको सुरक्षा चाहिँदैन? कहाँ गर्छ यो सरकारले? गर्दैन नि। केपी ओलीले पनि त के अरे आफ्नै इसाराका मान्छेलाई के अरे बलियो बनाएर बस्नु पऱ्यो। उहाँले पनि त्यसो उल्लेखनीय काम के गर्नु पऱ्यो? सबै त्यस्तै रहेछन् होइन एउटै ऱ्याङ्कका? होइन, अहिले त के भने यो देश बनाउने हामी नेपालीको दुर्भाग्य के भने देश बनाउने भिजन र मिसन भएका राम्रा मानिसहरू आएनन् राजनीतिमा। अब अहिलेको अब मैले 50 वर्षको मैले एउटा के अरे अनुमान के गरेको भने अहिलेको प्रोडक्सन हामीले नै कलेजमा पढाएका विद्यार्थी 12 पढ्दा नपढ्दा विदेश, 12 भएकै सबै बाहिर। अब त्यस्तो अवस्थामा यहाँ पढेर क्वालिफाइड भएर चाहिँ एउटा के अरे विद्वान भएर चाहिँ के अरे देशको विषयमा सोच्न काम गर्ने मान्छे यहाँ त्यो म्यान पावर त नहुने भयो, सबै बाहिर जाने भयो। अनि अर्को बिचका चाहिँ के अरे म्याट्रिकसम्म पढेका अथवा अधमरो अवस्थामा रहेका ती सबै चाहिँ खाडीतिर गए। 70-80 लाख त खाडीमा छन् सुनिन्छ। अब यो अनि कसले बनाउने? अनि बुढाखाडाले नि रुँगेर बस्छन्, उनीहरूले भ्रष्टाचार गर्छन्, बदमासी गर्छन्। अनि हामी जस्तो बिचाको मान्छे ताली पड्काउँछ बस्छौँ, त्यहाँ हेरेर बस्छौँ, अलिअलि ट्याउट्याउ गर्छौँ, विरोध गर्छौँ, त्यति त रहेछ नि। यहाँ त सही आन्दोलन त हुन सकेन क्या। आन्दोलन हुनको लागि चाहिँ राम्रा मानिसहरू आउनु पऱ्यो है। भिजन र मिसनमा काममा सबै सुख सुविधा भौतिक उसमा चुल्लोमा डुबेका मात्रै छन्। के अरे देश र जनता नसोच्ने लोभ र पापको घडा बोकेर फेरि एकपटक नेपालमा आन्दोलनको जरुरी पऱ्यो त्यसो भए तपाईँले भनेको होइन। म त जहिलेदेखि भनिरहेको छु यो त्यो हामीले 63 मा पनि हामी धोका भयो हामीलाई, किनभने 12 बन्दी सम्झौताबाट। किनभने के अरे अहिले हामीलाई देश बचाउनको लागि तपाईँले मलाई राजतन्त्रवादी भन्नुहोस्, एउटा के अरे नोमिनल अथवा सेरेमोनियल अथवा संवैधानिक राष्ट्र संस्थाबाट चाहिने रहेछ। किनभने ती चाहिँ पार्टीका विद्या भण्डारी जस्तो हुँदैनन् है, हुँदैनन्। त्यसलाई कुनै पार्टीमा हुँदैन। देश त बचाउने रहेछ। त्यसले यस्तो अहिले जस्तो हिंसा, अहिले जस्तो भ्रष्टाचार त्यसले गरेर देखिँदो रहेछ, नहुने रहेछ। अनि अर्को कुरा, परापूर्व सनातन कालदेखि हिन्दू किराँत बौद्ध सभ्यता भएको एउटा आदिकालको देशलाई यो के अरे भ्याटिकन सिटीका चाहिँ दलालहरूले चाहिँ लैजाँदाखेरि माधव नेपालले होलीवाइनका पृष्ठपोषकहरूले क्रिस्चियनहरूको पैसा खाएर चाहिँ यो राष्ट्रको धर्म संस्कृति मास्या छन्। यो पक्षमा त अहिले जन्म संग्रह गरौँ न। सबै हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्थामा आउँछन्। कहाँ पार्टीको कुरा आउँछ यहाँ? कहाँ झन्डाको कुरा आउँछ यहाँ? देश त चाहियो नि। देश बचेन भने के गर्ने? हामीले सिक्किम टाढा छैन नि। सिक्किमको उदाहरण त के लेन्डो जोर्जीले 31 सिट चाहिँ ल्याएर संविधान सभाबाट चाहिँ लगेर बुझाइदिए त। देखियो नि ऊ मर्दाखेरि चाहिँ संसार कसैले बोलेन। कालिम्पोङको एउटा गल्लीमा बेमौत मऱ्यो भने त्यस्तो घातकी देशको लागि बुझाउने मान्छे। अहिले हाम्रो अवस्था त्यही हुन आँटेको छ। यी सबै अहिलेका यहाँका चाहिँ राजनीतिक दलका ठुला यो हर्ताकर्ता हुँ भन्नेहरू यी सबै लेन्डो जोर्जीका अवतार हुन्। महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।